यो नेपाल ललित कला पत्रकार समाजबाट आयोजित यो सभामा सहभागी भएर सम्मानित हुने सहभागी पाएँ, त्यसको निमित्त म मुरीमुरी आभार व्यक्त गर्न चाहन्छु। र यस समाजले जे जति कलाको क्षेत्रमा उल्लेखनीय योगदान दिनेहरू र सहायकहरूको निमित्त जुन एउटा प्रेरणादायक पुरस्कार सहितका कार्यक्रमहरू सञ्चालन गरेर आइरहनु भएको छ, त्यसको उत्तरोत्तर उन्नतिको निम्ति पनि म आफ्नो शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँको समय म धेरै दिन चाहन्न। एउटा कुरो यति बेला यहाँहरूको समक्ष के भन्न मन लागिरहेको छ भने, नेपाल सरकारको मन्त्री परिषदले यो नेपाल कला परिषदलाई, नेपाल आर्ट काउन्सिललाई एउटा यस्तो किसिमको एउटा निर्देशन प्राप्त भएको छ कि लिखित रूपमा, यो आउँदो यो ज्येष्ठ 15 गते नारायण हिटी दरबारको पूर्वी परिसरको जुन यो जग्गा छ त्यो ठाउँमा गणतन्त्र स्मारकको रूपमा एउटा भूमिगत देखिने भवन चाहिँ होइन, भूमिगत अन्डरग्राउन्ड किसिमको डिजिटल उपलहरू तल्लो तरिकाको भवन, ठुलो भवन निर्माण गरेको रहेछ। र त्यसको सबभन्दा माथि चाहिँ विशाल ज्यादै ठुलो रेड म्याप ज्यादै उठेको नेपालको नक्सा बनेको रहेछ। त्यो ठाउँमा यो ज्येष्ठ 15 गते त्यहाँ चाहिँ यो जति पनि अब नेपालको राजतन्त्रबाट गणतन्त्रसम्म आउँदाखेरि गणतन्त्रका निमित्त, प्रजातन्त्रको निमित्त, लोकतन्त्रको निमित्त ती कतिले प्राण आहुति दिए, के कतिले ढुक पाए, के कतिले अङ्गभङ्ग भएर बस्नु परे, के कतिहरू विपत्ता भए, हराए, यी सारा कुराहरू भनेको मतलब यो क्रान्तिकारी इतिहास, रिभोल्युसनरी स्पिरिटको क्रान्तिकारी इतिहासको नि सम्झनाको निमित्त उहाँहरूले दिएको बलिदानको निमित्त, राष्ट्रको निमित्त जे जति बलिदान गरे तिनीहरूको सम्झनामा एउटा सङ्ग्रहालय त्यो ठाउँमा खोल्ने भएको रहेछ। त्यो खोल्ने भएको हुनाले त्यहाँ त्यो क्रान्तिसँग सम्बन्धित साहित्यकार पनि होला, लेखकहरू होला, राष्ट्र सेवकहरू होला, योद्धाहरू होला, विद्यार्थी होला, हरेक होला, त्यसमध्येमा कलाकारहरू पनि त परेको हुनसक्छ। कलाकारहरूको पनि के कति किसिमको सम्बन्धित छ, त्यस्तो किसिमका सम्झना गर्न लायकको, राख्न लायकको जुनसुकै कुराहरू, पृष्ठहरू पनि हुनसक्छ, चित्रहरू हुनसक्छ, पेन्टिङहरू हुनसक्छ, अनेक किसिमको वस्तुहरू हुनसक्छ, अनेक किसिमको दस्तावेजहरू हुनसक्छ, त्यस्तो किसिमको छ भने त्यो म चाहिँ, किनभने यो कलाको क्षेत्रमा आएको भएको हुनाले हामी सबैलाई नै आएको जस्तो तपाईँले चाहिँ विचार गरे भने चाहिँ कलाकै निम्ति भनेर यस्तो छ भने यो नेपाल कला परिषदसँग सम्बन्ध राखेर आफूसँग भएको विवरणसहितको डाटाहरूले के आफ्नो किसिम योगदान दिन सक्ने, कुन तरिकाले गर्ने हो, एउटा सम्झौटाको रूपमा गर्नुभयो भने त्यो जुन अहिले आइराखेको छ रेस्पोन्सिबिलिटी, उत्तरदायित्व नेपाल कला परिषदलाई त्यो जारी सफल गर्न सकिएला जस्तो लाग्छ। नत्र भन्छ नेपाल कला परिषदसँग त केही पनि छैन, के देखाउँ त्यहाँ के गर्न सक्दैन। त्यसैले हामीले कान्तिपुरमा भयो र यो काठमाडौँ पोस्टमा पनि यो विस्तृत जानकारीको निमित्त विज्ञापन पनि निस्किसकेको छ। यसमा यो खास गरेर 30 गतेको समय, वैशाख 30 गतेभित्र जानकारी दियो भने त्यो यदि स्वीकृत भएको उसलाई सम्मान गर्ने, पुरस्कृत गर्ने र सधन्यवाद प्रमाणपत्र पनि प्रदान गर्ने भन्ने कुरो पनि लेखिराखेको छ। त्यसको निम्ति म नेपाल कला परिषदको तर्फबाट भन्नु कि कलाकारहरूकै सबैको तर्फबाट कलाकारहरूकै उसमा मार्गमा यो सन्देश चाहिँ दिन लागिराखेको छु। यहाँहरूको सहयोग नितान्त आवश्यक हुन्छ। यो मौका गुमे भए त्यो फेरि त्यस्तो मौका चाहिँ फेरि आउँदैन। फेरि त्यो ठाउँमा चाहिँ सङ्ग्रहालयमा राख्नु भनेकै सधैँको निमित्त सुरक्षित भएर राखिने हो। त्यहाँ के गर गोलमाल गर्ने यताउति हुँदैन। घरमा भयो भने चोरीको सम्भव हुन्छ, हरेक किसिमको हुन्छ। त्यहाँ त तपाईँको अमूल्य कुराहरू चाहिँ, दस्तावेजहरू, अनेक अमूल्य पेन्टिङहरू सोकेसमा राम्रो तरिकाले सजाएर राख्ने कुरा आउँछ। भएको हुनाले राष्ट्रको एउटा प्रेस्टिज सम्वर्धन हुने भएको हुनाले म कलाकार मित्रहरूप्रति
यति चाहिँ नम्र निवेदन गर्दछु यहाँहरूको सहयोग र निमित्त र यहाँहरूले के अब यसमा बुझ्नुपर्ने अथवा के अप्ठ्यारो कुरो कुनै किसिमको सुझाव यताउति भयो भने कला परिषदसँग सम्बन्ध राख्नुभयो धेरै जाति हुन्छ जस्तो यो मेरो सानो सूचना अरू त के भनौँ यति बेला यो नेपाल कला परिषदले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली कलाको इज्जत नेपाली कलाको इज्जतको सम्वर्धनको निमित्त परिचय दिनुको निमित्त युरोपमा अस्ट्रियाको चाहिँ तपाईँको क्यापिटलमा भाइनामा 40 नेपाली कलाकारहरूको चित्र प्रदर्शन भइराखेको छ कमसे कम 120-130 स्थान कति चित्रहरू यहाँबाट लिएर गएको छ त्यो गइराखेको छ त्यसको पूर्ण विवरण नेपाल हिमालय टाइम्स अङ्ग्रेजीमा पनि निस्केको छ हिमालय पत्रिकामा पनि निस्केको छ यहाँहरूले त्यसको पूर्ण विवरण त्यहाँको उद्घाटन ज्यादै राम्रो हो सायद राम्रो हो नेपाली कलाको ज्यादै इज्जत हो ज्यादै सबैले प्रशंसा गरेको छ भन्ने कुरा आएको छ तपाईँको त्यसमा चाहिँ हामीहरूको परम्परागत चित्रहरू पनि छन् र परम्परागत चित्रकै आधारमा विकसित नेपाली कलाको विकासक्रमका चित्रहरू पनि छन् जे भए पनि कलालाई युरोपमा सर्वप्रथम यसरी खालि नेपालीहरूकै मात्रै एउटा अन्तर्राष्ट्रिय क्षेत्रको नामी ग्यालरीमा यति बेला प्रदर्शन भइरहनु त्यो पनि महिनौ महिनौ थियो नि हजुर 6 पनि राख्नु छ राखेको छ तपाईँले र यहाँको कलाकारहरूले आलो बालो गरेर त्यहाँ आफ्नो चित्रको निम्ति पनि पठाउने त्यो व्यवस्था पनि भइराखेको हुनाले यति पनि जानकारी यहाँहरूलाई दिएको यो मुख्य कुरो के हो भने यो कलाको क्षेत्रमा भएको उन्नति कलाको क्षेत्रले पनि हामीले पनि देशको निम्ति राष्ट्रको निम्ति समृद्ध बनाउन सकिन्छ भन्ने कुरा हो अरू कुराले मात्रै होइन यो ठुल्ठुलो उन्नति उद्योगको कुरो र अलग छैन तर कलाको क्षेत्रले पनि राष्ट्रको समृद्ध है दर्शाउन सकिन्छ भन्ने कुरा त्यही आधारमा यति बेला भाइनामा युरोपमा अन्तर्राष्ट्रिय क्षेत्रमा यसरी नेपाली कलाकारहरूको कला विकास कलाका प्रभाव कलाका शैलीहरू आफ्नो कलाका दर्शन कलाको वातावरण जीवन पद्धतिहरू जुन प्रदर्शन भइराखेको छ मैले जानकारी दिइहालेँ फेरि पनि अर्को कुरो चाहिँ यो गणतन्त्र स्मारक सङ्ग्रहालयको निमित्त यहाँहरूको जे जस्तो हुन्छ किनकि यहाँसँग भएको कृतिले अथवा जुनसुकै कुराले भयो भने त्यो यो क्रान्तिसँग सम्बन्धित देखाउन सकिने त्यस्तो चिजबिज छ भने एकचोटि सम्पर्क राख्नु हुन विशेष अनुरोध गर्छु धन्यवाद